imagecover.com। म्यानमार का राष्ट्रपति विन मिन्ट र श्रीलंका का राष्ट्रपति मैत्रीपाल सिरिसेना लुम्बिनी भ्रमण में आउने भएसँगै यति बेला लुम्बिनी क्षेत्र में तैयारी को चहल पहल देख्न सकिन्छ। सम्मेलन शुरू हुनु अघि भदौ 13 गते म्यानमार को राष्ट्रपति आउने र भदौ 16 गते श्रीलंका का राष्ट्रपति आउने कार्यक्रम छ। सोही कार्यक्रम अनुसार लुम्बिनी क्षेत्र में सरसफाई र श्रृंगारपटार गरी सिरिज्याट्ट बनाइएको छ। म्यानमार का राष्ट्रपति काठमाडौं भैरहवा विमानस्थल में आउने र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी जानु हुनेछ। तर टोली का अन्य सदस्य भने सड़कबाटै लुम्बिनी पुग्नु हुनेछ। लुम्बिनी पुगेर मायादेवी मंदिर को अवलोकन र पूजा आजा गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उहाँ केही समय ध्यान गरेर फर्किने लुम्बिनी विकास कोष योजना का प्रमुख इंजीनियर सरोज भट्टराईले जानकारी दिनुभयो। मायादेवी मंदिर को दक्षिणपट्टि रहेको पीपल को फेद में उहाँहरूले आफ्नो विधि परंपरा अनुसार पूजा आजा गर्नुहुन्छ। म्यानमार का राष्ट्रपति जी को पूजा अर्चना म्यानमार का भन्ते लगायत नेपाली भन्ते त्यसैगरी श्रीलंका का राष्ट्रपति जीहरूलाई श्रीलंका भन्ते लगायत नेपाली भन्तेहरूले पनि पूजा आजा गराउनुहुन्छ। त्यसपछि यी पीपल को फेद में हामीले सानो टेन्ट र करिब 40 जना जति अट्ने सोफा र कुर्सी व्यवस्था गर्छौं। त्यहाँ लुम्बिनी विकास कोषको गतिविधि मास्टर प्लान ब्रिफिङ हुन्छ। त्यसैगरी सम्मेलन को समापन पछि श्रीलंका का राष्ट्रपति मैत्रीपाल सिरिसेना पनि सोही अनुसार काठमाडौँबाट भैरहवा विमानस्थल में जाने र त्यहाँबाट हेलिकप्टर मार्फत लुम्बिनी पुग्नु हुनेछ। त्यसपछि मायादेवी मन्दिर र पूजा आजा हुनेछ र उहाँलाई पनि लुम्बिनी बारे ब्रिफिङ गरिनेछ। तत्पश्चात श्रीलंका द्वारा निर्मित गेस्ट हाउस को अवलोकन गर्ने र वृक्षारोपण को समेत कार्यक्रम रहेको छ। छिमेकी मुलुकबाट आउन लागेका पाहुनाको स्वागत र सम्मानमा कुनै कमी हुन नदिने तयारीमा लुम्बिनी विकास कोष लागेको छ। छिमेकी मुलुकबाट विशिष्ट व्यक्तित्वहरू आउने खबरसँगै विशेष गरी स्थानीयवासी अझ उत्साहित बनेका छन्। प्रशासनिक र सरकारवाला निकायको ध्यान पनि भ्रमणलाई विशेष बनाउनेतिरै केन्द्रित भएको छ। उहाँहरूको सुरक्षाका लागि सुरक्षा व्यवस्था पनि विशेष कडाई गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले बताउनुभयो। नेपाली सेनाको करिब करिब 5-600 को हारिमा डिप्लोयमेन्ट गरेका छौँ भने त्यति नै संख्यामा हामीले एपिएफको सशस्त्र प्रहरीको पनि डिप्लोयमेन्ट गर्नेछौँ र नेपाल प्रहरीको चाहिँ फ्रन्ट लाइनमा रहेर उहाँहरूले चाहिँ सेक्युरिटी दिने हो। त्यो कामको लागि पनि हामी करिब करिब 600 जना र ओभरअलमा हामी 1500-1600 को हारिमा यो सुरक्षा कर्मीहरू मोबिलाइज गर्नेछौँ। श्रीलंकाका राष्ट्रपतिलाई तामिल टाइगर र म्यानमारको राष्ट्रपतिलाई रोहिङ्ग्याबाट सुरक्षा खतरा रहेको विश्लेषण गरिए पनि हालसम्म कुनै किसिमको खतरा नरहेको प्रहरी स्रोतले जनाएको छ। आगामी भदौ 13 र 16 गते केही समयका लागि सर्वसाधारण श्रद्धालु भक्तजन पर्यटक लगायत सबैलाई लुम्बिनी क्षेत्र प्रवेशमा रोक लगाइनेछ। स्वास्थ्य टोलीका साथै अन्य आवश्यक प्रबन्ध पनि मिलाइएको प्रशासनले जनाएको छ। इमेज समाचारका लागि भैरहवाबाट दीपक घिमिरेको रिपोर्ट। For more news and updates, subscribe, like and follow.